हाय अनि नमस्ते बुटनिस नेपाल इन युएसए हाम्रो च्यानलमा बाजे म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. तपाईँको नाम के हो भनिदिनुहोस् न? रामबहादुर राई. हजुर. यता यहाँनिर क्यामेरामा हेरेर भन्नुहोस् ल, कुन ठाउँमा हुनुहुन्थ्यो भुटानमा हुँदा तपाईँ? भुटान मेरो यता ब्लक दोरोना गाउँ, निम्तला गाउँ. निम्तला गाउँ. ए, अहिले कति वर्षको हुनुभयो? म 73 वर्ष भयो. 73 वर्ष भनेपछि भुटानदेखि जब भुटान छोड्नुभयो नेपाल कुन ठाउँमा आएर बसोबास गर्नुभयो? नेपाल अब यहाँ झापा. झापाको दमक बेलाङ्गी. बेलाङ्गी. बेलाङ्गी कुन क्याम्पमा हुनुहुन्थ्यो? बेलाङ्गी टू. कुन सेक्टरमा हुनुहुन्थ्यो? डी फोरमा. ए, भनेपछि भुटान, नेपाल र अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ. तपाईँलाई कुन ठाउँ चाहिँ धेरै नै मन पर्यो? मलाई चाहिँ ठाउँ मन पर्नु त अब त्यस्तै हो, अमेरिका नै एउटा ठुलो राष्ट्र भन्छ, आइयो यहाँ. हजुर. हुनु चाहिँ काम गर्नु परेको छैन, भत्ता दिएर खाइरहेको छु कि. हजुर. तर एउटा रमाइलो र उज्यालो छ, किनभने जहाँ जन्मेको ठाउँ, पहिले हुर्केको ठाउँ त्यही मात्रै हुँदो रहेछ. हजुर. रमाइलो र राम्रो उज्यालो चाहिँ. हजुर. एउटा किन यहाँ चाहिँ बसेर भोलिको दिनमा के हुन्छ कसो हुन्छ, सरकारले के गर्ने हो कसो गर्ने, आजैसम्म त बास राम्रै छ. हजुर. इष्टमित्र हाम्रो सबै उहाँ भुटानको 100,000 जना आएको छ यहाँ, सबै कता कता बसेको छ, तिरातिर सबै. हो नि, हो नि. जे होस् भनेपछि अहिलेसम्म तपाईँको कुन सालमा, कति वर्ष भयो अमेरिका आउनुभएको तपाईँ? म अमेरिका आएको 4 साल भयो. 7 साल भयो. अहिलेसम्म तपाईँले काम गर्नु परेको छैन? 4 साल भयो. ए, 4 साल भयो. काम गर्नु परेको छैन? काम गर्नु परेको छैन, मलाई भत्ता दिएको छ कि. ए, हजुर. तर त्यो काम चाहिँ गर्नु परेको छैन, खानु पनि राम्रै, लाउनु पनि राम्रै छ, तर पेटमा एउटा भित्र आफ्नो देश छोडेको चाहिँ सम्झना आइबस्दो रहेछ. देश छोडेको सम्झना. भनेपछि यदि तपाईँ अहिले भुटान जान पाउनुभयो भने तपाईँ खुसीसँग जानुहुन्छ कि गर्नुहुन्छ होला? होइन, म त गएँ भने जाइहाल्छु नि, मलाई पक्रिँदैन, ढाल पौडो गर्दैन. हजुर. अहिले आउनु भनेर उहाँबाट पनि डाकिआएको छ. हजुर. मैले सरकारको काम गरेको वहाँनिर. मैले ए के गर्नुहुन्थ्यो भुटानमा? मैले के गरेको भन्दा एउटा राजाको काम गरेको थिएँ. मैले राजाको कस्तो काम भने, अब जनता जङ्गल ठाउँमा बसेकोमा जङ्गलको जनावरले खेतीबाली टाक्टु खाइहाल्दो रहेछ. अनि मलाई लुत्या सिकार खेलेर तैँले मारी खानु हेरिदिनु भन्दाखेरि 3 गाउँ 4 गाउँ जति चाहिँ मैले जोगाएँ. हजुर. मेरो भाग्यले गर्दा एउटा त्यहाँ जङ्गलको जनावर प्याट्टै पोसेन, आउने जति सबै मैले बन्दुकले मारेर खाएँ. ए, हजुर हजुर. र नजानु भन्ने कुरा मलाई भनेको थियो सबै दाजुभाइ इष्टमित्र. यस्तै हुँदो रहेछ, गर्ने भन्दा धेरै भत्काउने. हजुर. गरी खानु भन्दा नगरी खानु भन्ने, हौ त्यस्तो हुँदो रहेछ कि. अनि त्यस्तोको भनौरीमा लागेर बिग्रेँ नि म. भनेपछि भुटान तपाईँ आफ्नो इच्छामा भुटान छोड्नुभयो कि करकापमा कसैले अब जानुपर्छ भनेर भुटान छोड्नुभयो? कसरी तपाईँले भुटान छोड्नुभयो भनिदिनुहोस् न. भुटान छोड्नुको कर्तव्य त के भन्नु र अब. ए, जान्न भने भने राति नै आएर मुन्टो काट्ने अरे, के जाति अरे, टाउको चाहिँ झोलामा अरे, जिउ चाहिँ लगाइदिने अरे खोलामा, साला बजियाहरूले यसै भनेको थियो मलाई. ए, भनेपछि तर त्यस्तो भयो, कसैको टाउको खोलामा जिउ झोलामा? ए, त्यो त कति कति भयो भने त्यो यस्तो भयो अरे भन्ने हामीले अलिअलि झल्को मात्रै सुन्यो, देखिएन पनि. कति भयो भने त्यो त कहाँ के गरे गरे नि. अहिले त्यसो गर्ने मान्छेहरू आएर उता न्युकमा कुनै बसेको छ, कुनै यता कता बसेको छ, मरिस उठ्छ कि. भेटेँ भने म भनिहाल्छु डाका देश बिगार्ने. मौका पऱ्यो भने अमेरिका सरकारमा बाँधेर यहीँ पनि दिन सक्छु म. मलाई यत्रो हिक्का उठेको छ, मन दुखेको छ. भनेपछि र कुराकानी यस्तै हो. भुटानको तपाईँलाई के कुरा अझै याद आउँछ क्या? त्यो हुन्छ नि तपाईँलाई नबिर्सिनु पर्ने कुरा चाहिँ के तपाईँ सम्झनुहुन्छ भुटानको? भुटानको के नबिर्सिनु भन्ने कुरा त के र अब. सरकारले मलाई राम्रो गरेको थियो. हजुर. अब मैले काम गर्नु नपर्ने, मलाई सबै काम गरिदिने, मेरो जन छोराछोरी हेरिदिने, काँसो दिएको थियो, एउटा जमिन 5 एकर जमिन दिएको थियो, मैले 10 एकर जमिन किनेको थिएँ, त्यो रस्टजी भएको थिएन. अनि 330 गाज सुन्तला थियो मेरो बगानमा. अनि 21 एकर जमिन बाउको अंशाको जमिन दिएको थियो, बाउले अंशा जमिन मलाई. हजुर. त्यहाँदेखि फाल्टो 10 एकर किने, त्यहाँदेखि मलाई छुका जोङदाले 5 एकर जमिन बक्सित दिएको थियो. अनि महाराजले अब उहाँ
जनताको गोठाला गरेर खेतीबाली जोगाएको खण्डमा महाराजले ठुलो हौसला मलाई राम्रो भनेको थियो। हजुर, देशको चाहिँ एकदम नागरिकता तिमी भएर बस्नु, सबै ठाउँतिर अब यो जङ्गलको जनावरलाई हेरफेर गरेर तपाईँले जोगाइदिनु भयो, बहुत खुसी मानेर यहाँको जनताले मलाई, यहाँको लामाहरूले उसलाई चाहिँ एउटा खेती किसान गर्ने कर्तव्य सरकारबाट पनि हेरफेर गर्नुपर्छ भनेर सबै डासु जङ्गदारले पनि भनेर भनेको छ भनेर महाराजले मलाई यही हौसला दिएको थियो। ए, भनेपछि जे होस् त्यो आफ्नो जग्गा जमिन आफूले गरेको त्यो सुन्तला खेती किसानहरू अझै पनि याद आउँछ तपाईँलाई झल्झली? याद आउँछ नि, म जानु भन्दैछु यसपालि। ए, यस योपालि भुटान जाने योजना गर्दै हुनुहुन्छ? उहाँबाट पनि डाकिरहेछ आउनु भनेर, सबै हाम्रो मतवाली जति आउनु अरे। तपाईँ अनि आफ्नो जग्गामा थपक थप आएर बस्नु भनेर भनिरहेछ। भनेपछि अमेरिकामा तपाईँ 4 वर्ष भयो तर अझै तपाईँ भुटान फर्किन पनि चाहनुहुन्छ? होइन, भुटान भनेको चाहिँ कुरो कस्तो भने, अब अमेरिका सरकारमा अन्त भत्ता दिएको छ कि, खानुपिनु राम्रै छ, हिँड्नुओर्नु पनि राम्रै नै छ, आजैसम्म दबाई पानी पनि दिन्छ मेडिकलमा। तर किन भने यी दिउँसो हेर्दा खै मान्छे देखियो या छैन नि, हेर्नु त यो बैरख लाग्दो देश होइन, हेर्नुहोस् अब या भाइको घर छ, मैले चिनेर आधाउधो गरेँ भने तपाईँ निक्लिन्छ, हजुर गफ गर्नुहुन्छ, नआउँदाखेरि म उता जाँदैछु पर त्यहाँ ऊ रुन्डाली राईको घरतिर, हेर्नु त हजुर यहाँ कुनै मान्छे देखियो? कोही छैन। यो के हो, यो घर छ मान्छे छैन, यो बैराख लाग्ने चाहिँ कुरो यो हो नि त। फेरि बोल्नु जानिँदैन इङ्ग्लिस कुरा हो नि, अनि त यही भएर त म यसो सम्झेँ, होइन बस्ने ठाउँ हामी होइन, यहाँ ईश्वराले बाँचिँदैन, ईश्वरा पनि जानिँदैन, इङ्ग्लिस पनि जानिँदैन, आफ्नै देशमा जस्तो छ अगाडि ढिँडो पिठो खाएर बसेको, जस्तै श्री पाँचको सेवा गरेको त्यतै होला। होइन, तर मलाई खुसी चाहिँ के लाग्यो भने तपाईँ यो उमेरमा पनि हिँडेर वरिपरि हिँड्नु हुँदो रहेछ होइन? हजुर, त्यो तपाईँलाई डर लाग्दैन हुन्छ नि, एउटा कसरी बाटो ठम्बाउनुहुन्छ यो उमेरमा तपाईँ? होइन, मलाई डर त के को डर लाग्छ र, आफूले गरेको छैन, बिराएको छैन, हे भगवान् भन्यो हिँड्यो सही हो, अर्कालाई ढाँटेको पनि छैन, लुटेको पनि छैन, अर्कालाई मन परि नराम्रो पनि भनेको छैन, बाटोमा त केही लडिरहेको छ भने म टिप्दिनँ, केही कुरो पैसा भयो खसेको छ भने म टिप्दिनँ, सही हो, मलाई डर केही छैन। अनि सही सहीको आफ्नो राम्रो बाटो, एउटा डर लाग्छ कि यो ठुल्ठुलो कुकुर पालेको छ अमेरिकनले यत्रो त्यो साङ्लोदेखि उम्केको छ भने चाहिँ त्यो उफ्रेर आयो भने चाहिँ त्यसले चाहिँ मार्छ भन्ने डर त्यति नै हो। सही हो, सही हो, नत्र तपाईँ घरहरू ठिमाउनुहुन्छ? त्यो ठिमाउँछु नि म, ए यहाँ हल रुमडालीको घर, यो बाटो सटक्कै तल्लोपट्टि उँधोबाट पनि गाडीको बाटो आएको छ, त्यो हाँगाईमा तल्लोपट्टि रुमडालीको छ, त्यहाँदेखि अलिक यतामा सधैँ गइरहेको छु, यहाँ तल ऊको छ भुजेलको घर, भुजेल बुढोको। ए हजुर हजुर, लु हवस् त, अब सकियो होइन त, हुन्छ नि, के भन्न चाहनुहुन्छ सबै दर्शकबिनहरूलाई देशभरिबाट हेरिरहनु भएको? अब देशबाट हेरिरहेको दर्शकबिनहरूलाई त म के भन्छु भने, आफ्नो भाग्य रेखा चाहिँ जता गयो भने यस्तै हुँदो रहेछ, भाग्य छ भने खाइँदो रहेछ, छैन भने यस्तै दुःख पनि पाइँदो रहेछ, आफ्नो देश र आफ्नो जग्गा जमिनमा आफ्नो सरकार मानेर चाहिँ बस्नु पाइएन, आइएर पनि बिथनको भइएन, बस्नु चाहिँ राम्रै बसिएको छ, अनि मेरो चाहिँ मन अडिएन, सबै इष्टमित्रहरू के भन्नुहुन्छ नरिसाइदिनु, तपाईँहरूलाई त अमेरिकामा आउँदा बहुत खुसी लाग्यो, गाडी उहाँ कुदाएको थिएन, यहाँ गाडी कुदाउनु पायो, यहाँ काम गर्नु पायो, एकरो काम गऱ्यो, आयो घरभित्र काम गऱ्यो, पानी झरी जुगाले पनि खाँदैन, केले पनि खाँदैन, यो मजा भयो तपाईँहरूलाई, म त उमेर पनि गयो काम गर्ने, अब काम गर्नु पनि सक्दिनँ, आँखा पनि देख्दिनँ, अब बुढो भएपछि मलाई चाहिँ आफ्नो देशको सम्झना आयो, बिस्तारी बिस्तारी लौरो टेक्दै भए पनि म जान्छु। हजुर हजुर, हुन्छ नि हजुरबा, तपाईँलाई धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु।